समृद्धि त्यति बेला हासिल हुन्छ जति बेला प्रत्येक क्षेत्रमा विकास भइरहेको हुन्छ चौतर्फी, यानि कि सबैतिरबाट सही तरिकाले विकासका मूल जब फुट्न थाल्छन् तब देशमा समृद्धि आउँछ। र समृद्धि ल्याउने नाममा यहाँ अर्बौँ खर्बौँको लगानी नभएको होइन, तर त्यो लगानी कहाँ र के का लागि प्रयोग हुँदैछ त्यो अवलोकन गर्नु, त्यो कार्यान्वयनको बाटोलाई हेर्नु पनि अत्यन्त आवश्यक पर्ने कुरा हो। कहीँ कतै त्यो लगानी जुन सही ठाउँमा प्रयोग गरिनुपर्ने थियो त्यो ठाउँभन्दा अरू ठाउँमा नै प्रयोग गर्दा पनि यसको प्रभाव नेगेटिभ परिरहेको हुनसक्छ। र कृषिसँग सम्बन्धित यस्तै यस्तै खालका कुराहरू जसले गर्दा कृषकहरू मारमा परिरहेका छन्, जसले गर्दा कृषि क्षेत्रमा लगाएको बजेटको दुरुपयोग छ भने त्यस्ता कुरालाई बाहिर ल्याउनको लागि तपाईँ समक्ष आउने कृषि टेलिभिजनको विशेष प्रस्तुति यो कृषि सरकारमा हार्दिक स्वागत। नमस्ते, म भेषराज पाण्डे। आदरणीय दर्शकवृन्द, हामी भन्दै आइरहेका छौँ कि तपाईँ कृषक हुनुहुन्छ अथवा तपाईँ कृषि व्यवसाय अँगालिरहनु भएको छ अथवा तपाईँ कृषिलाई नजिकबाट नियालिरहनु भएको छ भने तपाईँसँग सम्बन्धित कार्यक्रम हो कृषि सरोकार, जसले तपाईँका कुनै पनि पीर मर्कालाई नजिकबाट नियाल्ने मात्र होइन सही सत्य तथ्य सहित बाहिर ल्याउने प्रयास गर्दछ। र तपाईँ पीडित हुनुहुन्छ भने तपाईँलाई न्याय दिलाउने प्रयास मात्र गर्ने होइन, जो पीडक छ, जो भ्रष्टाचारितालाई मौलाइरहेको छ अथवा जो कमिसनमा मात्र काम गर्न खोजिरहेको छ भने त्यसलाई कानुनको दायरामा ल्याउने प्रयास गर्ने कार्यक्रम कृषि सरकार हो। र तपाईँले पठाउनुभएका विभिन्न इस्युमा रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ। तपाईँ टेलिभिजन हेर्दै गर्दा 01-55-30-222 सम्पर्क गरी आउन सक्नुहुन्छ भने तपाईँ कुनै पनि समयमा 01-55-30-200 को माध्यमबाट हामीलाई तपाईँका ती समस्याहरू टिपोर्ट गराउन सक्नुहुन्छ र हामी तपाईँद्वारा पठाएका ती इस्युहरूमाथि वृहत अध्ययन गर्दै सत्य तथ्य बाहिर ल्याउनको लागि अगाडि बढ्दै आइरहेका छौँ। र हाम्रो कार्यक्रमबाटै धेरै यस्ता खालका माफियाहरू कानुनको दायरामा गइसकेका छन् भने पीडितले न्याय पनि पाएको कुराहरू हामी प्राप्त गर्दै गइरहेका छौँ। र आज कृषि सरकारमा हामी तपाईँलाई त्यस्तो खालको एउटा रिपोर्टतर्फ अगाडि बढाउने प्रयास गरिरहेका छौँ जसले बताउँछ कि कृषकहरू कति मार्नु परिरहेका छन्। एउटा तपाईँलाई थोरै जानकारी गर्नु मन लाग्यो, 2050 सालदेखि स्थापना कालदेखि नै चलिआएको एउटा मिल यति बेला श्रीराम मिल, सुगर मिल बन्द हुने अवस्थामा छ। आफ्नै समस्या होलान्, तथापि गत सालकै अरबौँको रकम तिर्न नसकेको यो मिल मात्र नभएर यस पटकको पनि सुगरलाई, यानि कि सुगर केनलाई किन्ने सम्झौता गरेको मिल बन्द हुने क्रममै रहँदा कृषकहरू मारमा परिरहेका छन्। न त उनीहरूले विगतको पैसा नै प्राप्त गर्न सकेका छन्, न त यो वर्षको त्यो उखुकडे लक्ष्य भन्ने नै ठेगान भएको छ भने त्यहाँ ती कृषकहरू कति मार परेका छन् हामी सहजै अनुमान लगाउन सक्छौँ। अझ तपाईँलाई जानकारीमूलक तरिकाले अगाडि बढ्नको लागि एउटा विशेष रिपोर्ट यति बेला राख्न चाहन्छौँ कृषि सरकारमा। किसानले उखु दिन नपत्याएपछि रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल बन्द भएको छ। जिल्लामा उत्पादन भएको 18 क्विन्टल उखु मध्ये 12 क्विन्टल क्रसिङ गर्ने लक्ष्य लिएर 24 मङ्सिरदेखि सञ्चालनमा आएको उद्योग 90 दिन सञ्चालनमा आएर फागुन 24 गते 8,89,366 क्विन्टल उखु क्रसिङ गरी बन्द भएको हो। प्रति क्विन्टल उखुको मूल्य 448 रुपियाँ कायम गरेकाले यस वर्ष क्रसिङ गरिएको उखुको मूल्य 40,39,00,000 भन्दा बढी हुने देखिएको छ। मिलले किसानलाई गत वर्षको करिब 50 करोड रुपियाँ भुक्तान किन अझै बाँकी छ। किसान जनजागरण अभियानद्वारा लागेछु र आज तपाईँको उखु स्थानको लगायत हाम्रो जति पनि जनप्रतिनिधिहरू र हाम्रो किसान जनजागरण अभियानको तहत अहिले तपाईँको सभा स्टार्ट छ, अहिले सुरु भइसकेका छ सभा, र आज सभाबाट पनि हाम्रो वार्ता क्लियर भएन भने तपाईँको मिल सञ्चालन गर्न सकेन भने भोलि हाम्रो इलाका प्रशासन कार्यालय घेराउ कार्यक्रम छ, त्यसले पनि सरकारले यदि क्लियर गर्न सकेन भने पर्सि तपाईँको सोमबारको दिन रौतहट आम हडतालमा हामीले घोषणा गरेका छ। तपाईँको प्रदेश सरकारले प्रदेश नम्बर 2 तपाईँको कृषि भूमि तथा कृषि सहकारी मन्त्रालयबाट कृषि राज्य मन्त्री योगेन्द्र प्रसाद यादवको संयोजकत्वमा श्रीराम सुगर मिल सञ्चालन गर्नको लागि वार्ता कमिटी तपाईँको गठन भएको छ, जुन उद्योगपतिलाई बोलाएर वार्ता गराई सञ्चालन गराउनको लागि छ। गत वर्ष मिलले किसानलाई गत वर्षको करिब 50 करोड रुपियाँ भुक्तानी दिन अझै बाँकी छ। गत वर्षको र यस वर्षको गरी झन्डै 90 करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ। गत वर्ष करिब 21,00,000 क्विन्टल उखु क्रसिङ गरेको चिनी मिलले चालु क्रसिङ सिजनमा किसानले उखु दिन नपाएपछि 9,00,000 क्विन्टल पनि प्राप्त गर्न नसक्नुमा मिलप्रति किसानको विश्वास नभएको देखिएको किसानहरूले बताएका छन्। गत वर्षको समेत गरी 90 करोड रुपियाँ मिलसित किसानले पाउनुपर्ने बाँकी रहेको उखु उत्पादन सङ्घ रौतहटका
अध्यक्ष अशोक प्रसाद यादवले बताउनु भएको छ। चिनी मिलले समयमा भुक्तानी दिन नसकेर किसानले पैसा भुक्तानी दिन नचाहेकोले नै अन्य चिनी मिलले समयमा भुक्तानी दिन नसकेको र किसानको पैसा भुक्तानी दिन नचाहेकोले नै अन्य जिल्लाका चिनी उद्योगलाई किसानले उखु उपलब्ध गराएका थिए। तर आफ्नो जिल्लाको श्रीराम चिनी मिललाई उखु नदिएको किसानहरू स्वयं आफैले बताएका छन्। आदरणीय दर्शकवृन्द, साच्चिकै आक्रोश पनि हुन्छ, मनमा पीडा पनि हुन्छ त्यति बेला जति बेला आफूले गरेको श्रमको सम्मान पाइँदैन। अझ भनौँ, दिनरात नभनिकन तपाईँको घाम पानी नभनिकन काम गरिरहेको हुन्छ, उत्पादनलाई उत्पादन गराइरहेको हुन्छ, तर ती वस्तुले बजार नपाउनु, अझ भनौँ जसले लिन्छु भनेको हुन्छ र उसैको लागि मरिहत्ते गरेर काम गरिएको हुन्छ, उसले नै लिन नसक्ने अवस्थामा पुग्नु भनेको साँच्चिकै कृषकहरू मारमा पर्नु नै हो। र रौतहटमा रहेको ग्राम सुगर मिल यो अवस्थामा रहँदै गर्दा त्यहाँबाट हामीले जे प्राप्त गर्यौँ र त्यो जानकारी अनुसार यति बेला त्यो एरियाका उखु उत्पादकहरू मारमा परिरहेका छन् र हामीले भर्खरै यति बेला हामी त्यहाँको मन्त्रालय यानि कि प्रदेशको मन्त्रालय भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालयलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। राज्य मन्त्रीलाई योगेन्द्र रिय यादव केही समय अगाडि कन्ट्याक्टमा हुनुहुन्थ्यो र अहिले पनि हामी उहाँलाई ट्राई गरिरहेका छौँ कल गर्नको लागि र उहाँले यसको संयोजकतामा काम गरिरहनु भएको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। र राज्य मन्त्री योगेन्द्र रिय यादव यति बेला मोबाइल व्यस्त राखिरहनु भएको छ, हामी त्यो प्राप्त गरिरहेका छौँ। तर हामी के भन्न चाहन्छौँ भने सरकार कसको लागि अथवा प्रदेश अथवा सङ्घीय सरकार कसको लागि हामी भन्दै आइरहेका हुन्छौँ र यति बेला हामी समक्ष कोही आइसक्नु भएको छ अनि यति बेला हामी समक्ष भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालय परिसर नम्बर दुईका राज्य मन्त्री योगेन्द्र यादव हुनुहुन्छ। योगेन्द्र सर, हार्दिक स्वागत छ कार्यक्रम कृषि सरकारमा। धन्यवाद। हजुर, तपाईँलाई म हार्दिक स्वागत गर्दै कृषि सरकारमा आज हामीले उठान गरेको तपाईँले इस्यु हेर्नु पाउनु भयो या भएन त्यो मलाई थाहा छैन, हेर्नुभयो? हजुर, मैले यो सत्य सुन्या हो। हजुर, भनौँ न। ओके सर, म जानकारी दिउँ। तपाईँलाई थाहा नै छ तपाईँको प्रदेशमा रहेको रौतहट जिल्ला त्यहाँ रहेको श्रीराम सुगर मिल यति बेला बन्द हुने तयारीमा रहँदै गर्दा त्यहाँका ती उखु उत्पादकहरू आन्दोलित भइरहेका छन्। विगतकै वर्षको करोडौँ रकम पाउन बाँकी रहँदै गर्दा यो वर्षको उखु पनि कसले लग्ने हो भन्ने चिन्तामा ती कुखु उत्पादकहरू रहँदै गर्दा तपाईँ त्यो क्षेत्रमा संयोजकत्वको भूमिका निभाइरहनु भएको जानकारी प्राप्त गरे पश्चात फोन गर्यौँ, के भइरहेको छ पछिल्लो अपडेट? यहाँलाई सर्वप्रथम धन्यवाद। हाम्रा सम्पूर्ण श्रोताहरू, दर्शकहरू यहाँको टेलिभिजन मार्फत हाम्रो तपाईँ बीचको संवाद सुन्दैछ। मैले यहाँको उठाएका प्रश्नको जवाफ दिइरहँदा बडा हामी चिन्तित छौँ कि कृषिमा आधारित श्रमिकले, किसानले मिहिनेत गरेर उत्पादन गरेका उखु आज 43 करोड रुपियाँ श्रीराम सुगर मिलले बाँकी राखेको छ। वर्षौँदेखि, 5 वर्षभन्दा पनि अगाडिदेखिका किसानले भुक्तानी पाएको स्थिति छैन। उहाँले आफ्नो लगानी लगाएर उत्पादन गरेको उखुको बापत दिएका पैसा मागिरहँदा व्यवस्थापन समिति व्यवस्थापकले उल्टै दिनुको सट्टा हामी घाटामा छौँ, हाम्रो लस हुने भए अब त दिने कुरा भन्दा पनि कारखाना नै सञ्चालन गर्दैन भनेर सूचना जारी गरिरहेको स्थितिमा रौतहटका हजारौँ किसान आन्दोलित छन्। सरकारका भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय र उद्योग तथा वन पर्यटन मन्त्रालयले संयुक्त रूपमा पहल कदमी लिएर मेरै समन्वयमा, मेरै अध्यक्षतामा समस्या पहचान र समाधानको निम्ति सुझाव प्रतिवेदन पेश गर्ने भनेर समिति निर्माण गरेका छन्। हामी त्यसको क्रममा छौँ। किसान उद्योगपति र किसान नेतृत्व पङ्क्तिहरूसँग संवाद गरेर यो समस्याको निदान कसरी गर्न सकिन्छ, यसका मुख्य समस्या के हो त्यो बुझ्नको निम्ति हामीले कार्यको थालनी गरिसकेका छौँ। तथापि यस प्रकारले उद्योग मालिकहरू
किसानले दिएका उखु बापतका पाउने रकम नदिकन पाँच वर्षदेखि प्राय गरी बाँकी राखेका रकमहरूको कारणले गर्दा आज प्रदेश नम्बर दुई को प्रधान समस्या मध्येका यो प्रमुख समस्या हुन गएको छ। मान्दैछु अन्नको भण्डारको एउटा प्रदेशको रूपमा लिइन्छ र त्यो ठाउँमा रहेका कृषकहरू नै मारमा पर्दै गर्दा पक्कै पनि तपाईँ कृषि मन्त्रालयमा रहँदै गर्दा र यसको संयोजकत्व भूमिका निर्वाह गर्दै क्रममा रहँदै गर्दा के भन्न सक्नुहुन्छ यति बेला त्यो पाँच वर्षदेखिको रकमको फिर्ता कहिलेसम्म हुन सक्ला र यस पटकको उखु के त्यो श्रीरामले नलिएको खण्डमा ती कृषकहरू के गर्लान्? होइन, यो किसानहरूले कृषकहरूले यसपालि उत्पादन गरेका उखु चिनी मिलले नलिएको खण्डमा एउटा विकराल समस्या हुन जान्छन्। सम्पूर्ण किसानहरू आजैदेखि आन्दोलनरत छन्। यसले प्रदेशका शान्ति व्यवस्था लगायतका जुन एउटा सवाल छन् त्यसमा ठुलो समस्या उत्पन्न हुन सक्छन्। तसर्थ तपाईँको संवाद मार्फत उद्योग मालिकलाई हामीले के आग्रह गर्न खोजेको हो भने यस प्रकारका बहाना बनाएर यो सोझा साझा किसानले उत्पादन गरेका उखु पनि नलिने उल्टै पाँच वर्षदेखि बकौता राखेका रकम पनि भुक्तान नगर्ने हो भने यो बडा एक प्रकारका उच्छृङ्खलता र एक प्रकारका दण्डहीनता हुन जान्छन्। तसर्थ हामीले उद्योगपति किसान र किसानका सङ्घ सङ्गठनसँग बहुपक्षीय संवाद गरेर यसको ठोस समाधानको निम्ति हामी चित एकदम संवेदनशील भएका छौँ। राज्यमन्त्रीज्यू, मलाई एउटा कुरा भन्नु पर्यो, पनि निर्माण भएका छन्, हामी चिन्तित छौँ, हामी प्रयास गर्छौँ यो समस्या समाधान गर्न। राज्यमन्त्रीजी, एउटा कुरा मलाई भनिदिनु पर्यो, गोलसा अर्गनाइजेसनको जुन श्रीराम सुगर मिलका मालिक हुनुहुन्छ उहाँसँग हामीले कन्ट्याक्ट गऱ्यौँ तर उहाँ कन्ट्याक्ट विहीन रहनु भयो यति बेला, वास्तवमा उहाँ सम्पर्कमा जोड्न सक्नु भएन, थाहा छैन। हितेश गोलसाज्यू, अब उहाँ सम्पर्क विहीन हुँदै गर्दा तपाईँ त्यो प्रदेशको राज्यमन्त्री रहँदै गर्दा यो समस्याको समाधान कहिलेसम्म निक्लिन सक्ला, के भन्न सक्नुहुन्छ? हेर्नुहोस्, यो समस्या जटिल समस्या हो। यो मात्र श्रीराम सुगर मिलको समस्या मात्र होइन, प्रदेश नम्बर दुईमा आजको दिनमा दसवटा जति सुगर मिल सञ्चालनमा छन्, एक दुईवटा निर्माणको सञ्चालनको क्रममा पनि छन्। एउटा ठुलै आय भएका र बेरोजगारीलाई समाधान गर्ने र आर्थिक रूपमा नगदे पैसा एक प्रकारले प्राप्त गर्ने ठुलो साधन भनेको छ चिनी मिल, र यो समग्र समस्या सम्पूर्ण समस्याको निदान भनेको श्रीराम सुगर मिलको समस्या समाधान गरेर सम्भव छैन। यो प्रदेशमा अब हेर्नुहोस्, तपाईँलाई ढाँटिकन मैले यो दिनमा ऊ दिनमा गर्ने स्थिति छैन। यो समस्या पहिला त के बुझिदिनु भने क्षेत्राधिकार भनेको प्रदेश सरकारको कहाँसम्म छ त्यो पनि बुझ्नुपर्ने स्थिति छन्। सङ्घीय सरकारका उद्योग मन्त्रालय र कृषि मन्त्रालयको प्रत्यक्ष कानुनी माध्यममा चलेको उद्योग धन्दालाई प्रदेश सरकारको वैधानिक व्यवस्था कतिसम्मको छ त्यो पनि प्रश्न खडा हुन्छन्। तर प्रदेशमा सञ्चालन भइरहेको चिनी मालिक चिनी उद्योगले किसानले बिक्री गरेका उखु बापतका पैसा तिर्नु पर्छ भने म पक्षमा राख्छु। अवश्य पनि योगेन्द्र सर, राज्यमन्त्रीज्यू, समयको लागि धन्यवाद दिन चाहन्छु र यस खालको विषयमा हामी पुनः छलफल गर्न नपरोस्, ठिकै टुङ्गाईमा पुग्न सफल हुनुहोला, यो शुभकामना सहित तपाईँलाई बिदा गर्न चाहन्छु यति बेला। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, साँच्चिकै हामीले भन्दै आइरहेका छौँ कि जो मानिस श्रम गरिरहेको छ त्यसले श्रमको सम्मान पाउनै पर्छ भन्दै आइरहेका छौँ, चाहे त्यो उत्पादनको क्षेत्रतिर होस्, चाहे त्यो कुनै पनि बिजनेसमा होस् अथवा जुनसुकै कर्म गर्दाखेरि नै किन नहोस्। यस्तै खालको कुरालाई हामी प्रस्तुत गरे पश्चात अर्को रिपोर्टतर्फ तपाईँलाई म डुराउन चाहन्छु, जसले प्रश्न कि यति बेला कुखुरा व्यवसायहरूमा कस्तो खालको मार परिरहेको छ भनेर। केही समय अगाडि कुखुरा व्यवसायहरू आन्दोलित भइरहेका थिए कि हामीले उचित मूल्य पाउन सकेनौँ भनेर, तत्पश्चात त्यो कुखुरा उत्पादन गर्नको
गरेलाई सहयोग गर्ने ह्यासिरी सङ्घले चल्ला नै उत्पादन नगर्ने र उत्पादित चल्लालाई नष्ट गर्ने भनेको छ। यो 10 दिनको समय दिइरहेको छ। यो बिचमा हामीले यसको बारेमा अध्ययन गर्ने प्रयास गरिरहेका छौँ कि चल्ला उत्पादन गर्दै नगर्दा के कुखुरा व्यवसायको त्यो समस्याको समाधान होला त, अथवा यो व्यवसायले कतै अरूतिर असर पो गर्छ कि भन्ने खालको कुरासँग समेत रहेर यो रिपोर्ट यति बेला तपाईँलाई राख्न चाहन्छौँ। देशमा आत्मनिर्भर रहेको कुखुराजन्य पदार्थको लागत मूल्य पाउन नसकेपछि ह्याचरी उद्योग सङ्कटमा परेका छन्। उत्पादन लागत अनुसारको मूल्य नपाउँदा व्यवसायले ठूलो नोक्सानी बेहोर्नु परेको शनिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराएको छ। नेपाल ह्याचरी उद्योग संघको केन्द्रीय समितिले शुक्रबार भएको राष्ट्रिय भेलाको जानकारी गराउँदै 10 दिनसम्म चल्ला बिक्री रोक्ने निर्णय गरेको बताएको छ। मङ्सिर 29 गतेदेखि 10 दिनसम्म कुनै पनि ह्याचरीमा चल्ला ननिकाल्ने, चल्ला निकाल्न ह्याचरी मसिनमा राखी अन्डा समेत नष्ट गर्ने, 50 हप्ताभन्दा बढीका माउ जातिका प्यारेट बिक्री गरेर यस क्षेत्रमा देखा परेका समस्या समाधानमा सहयोग गर्न सरकार तथा वित्तीय संस्थासँग पहल गर्ने उल्लेख छ। निर्णय कार्यान्वयन गराउन उत्पादन सुरु नभएको प्रदेश नम्बर 6 बाहेक सबै प्रदेशमा सङ्घीय समिति बनाएर अनुगमन गर्ने बताएको छ। नीतिगत रूपमा चल्ला कटौती गर्नुहोस्, चल्ला बढी उत्पादन भएको कारण कुखुरा बढी उत्पादन भयो, कुखुरा बढी उत्पादन भएको कारण किसानले बजारमा मूल्य पाएन, त्यस कारणले नीतिगत रूपमा चल्ला कटौती गर्नुहोस् भनेर हामीले भन्यौँ। उहाँहरूले चाहिँ कस्तो गर्नुभयो भने चल्ला कटौती त कटौती, अब उहाँहरू कि एकैचोटि चाहिँ 10 दिनसम्म चल्लै नष्ट गर्ने, चल्लै नहाल्ने भनेर उहाँहरूले त्यो निर्णय गर्नुभयो होइन। अब यसले तत्काललाई त्यही भएर केही समयलाई समस्या समाधान भयो जस्तो देखाउँछ सर, तर स्थायी रूपमा यो समस्याको समाधान भनेको होइन। फेरि हामीले के भने नीतिगत रूपमै उहाँहरूले चाहिँ जुन प्यारेन आयात गर्नुहुन्छ त्यो प्यारेन आयात कटौती गर्नुहोस् र यसलाई ह्याचरी उद्योगलाई व्यवस्थित गर्नुहोस्, कसले कति निकाल्ने भन्नेको चाहिँ एउटा सिस्टम बनाउनुहोस् भनेर हामीले भन्यौँ। उहाँहरूसँग अब सर्वेको जारी रह्यो, कुखुराको भाउ अब यसको 40 दिनपछि यसको परिणाम निस्किँदैछ, त्यसो भएर बजार टाइट त भइहाल्छ, बढ्नु भइहाल्छ त्यसो भएर, तर त्यो के भने एकचोटि बढ्ने कुरा आउँछ, यो स्थायी समाधान भने होइन कि। हाल नेपालमा ह्याचरीमा 21 लाख प्यारेट रहेको सो अवसरमा जानकारी दिएको थियो। सङ्घका केन्द्रीय अध्यक्ष टिकाराम पोखरेलले 10 दिनमा निस्कने 60 लाख चल्ला नष्ट हुँदा लागत मूल्य रु 55 का दरले रु 33 करोड भन्दा बढी नोक्सानी हुने नेपाल ह्याचरी उद्योग सङ्घका अध्यक्ष टिकाराम पोखरेलले बताउनुभयो। साथै उहाँले व्यवसायले गएको फागुन यता प्रति चल्ला रु 25 हाराहारीका दरले लागत मूल्य भन्दा कम बेच्नु पर्दा ठुलो नोक्सानी बेहोर्नु परेको जानकारी। नेपालमा सातामा 30 लाख हाराहारी ब्रोइलर चल्ला आवश्यक भए पनि हाल उत्पादन 45 लाख रहेको छ। हाल कृषकबाट जिउँदो कुखुराहरु 120 देखि 130 प्रति किलोमा उठेको भए पनि उपभोक्ताकोमा पुग्दा तयारी मासुको मूल्य रु 260 हाराहारी बनाएको छ। भारतमा उत्पादन रोक्ने प्रयोग भए पनि नेपालमा पहिलो पटक व्यवसायले उत्पादन रोक्न लागेको, दानाको कच्चा पदार्थको मूल्य बढ्दा प्यारेट माउलाई खुवाउने दाना प्रति किलो 50 देखि 55 पुगेको छ। ब्रोइलर पाल्ने कृषकले खुवाउने दानाहरू 60 देखि 65 पर्छ। लागत मूल्य बढ्दै जाने तर बिक्री कम भएपछि व्यवसाय सङ्कटमा परेको सङ्घको भनाइ छ। नेपालमा कुखुरा पालनको क्षेत्रमा रु 1 खर्ब 20 अर्ब लगानी भएको छ। सरकारले समयमै सम्बोधन गर्न नसके यो व्यवसाय धराशय हुने व्यवसायको भनाइ छ। कुखुराजन्य उत्पादनका सबै क्षेत्र पछिल्लो वर्षमा लागत मूल्य धान नसक्दा सङ्कटमा परेका छन्। नेपालमा कुखुराजन्य क्षेत्रमा भएका लगानी मध्ये आधा हिस्सा चितवन रहेको छ। पछिल्लो वर्षमा कुखुरा पालनको विस्तार देशैभरि भएको छ। यसबाट झन्डै 2 लाख व्यक्तिले प्रत्यक्ष रोजगार पाएको तथ्याङ्क छ। थाहा नै छ कुनै पनि एउटा बिजनेस फस्टाउनको लागि सबै बिजनेसहरूको तादम्यता हुनै पर्दछ, अनि मात्र त्यो सफल रूपमा अगाडि बढ्न सक्छ। पछिल्लो समयमा नेपालमा कुखुरा पर्याप्त हुँदै गर्दा विदेशबाट आयात गर्नको लागि प्रतिबन्ध लगाइएको छ मासुलाई, र त्यो बिचमा यदि साँच्चीकै धेरै नै भएको थियो भने बजारमा कुखुराहरू त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने पाटोलाई सोचिनुपर्ने थियो, तर ह्याचेरी सङ्घले यति बेला कुखुरा उत्पादन नै बन्द गर्दै गर्दा यसको प्रभाव के होला त, यसलाई पक्कै पनि सरकार नजिकबाट निहालेको छ होला, र योसँग सम्बन्धित रहेर काम गर्ने जिम्मा पाउनु भएको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहप्रवक्ता प्रदीप भट्टराई यति बेला हामी समस्या सिधा सम्पर्कमा हुनुहुन्छ। प्रदीप सर, हार्दिक स्वागत छ कार्यक्रम कृषि सरकारमा। हजुर, धन्यवाद सर। हजुर, तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ कि हुनुहुँदैन? टेलिभिजन। हजुर, तपाईँलाई थाहा छ आज हामी कुराकानी गर्न गएको यसो? हजुर, आज हामी वास्तवमा ह्याचरी सङ्घले जसरी चल्लाहरूलाई उत्पादन बन्द गर्ने गरी अगाडि बढिरहेको छ, 10 दिनको समय ननिकालौँ भएकालाई नष्ट गरौँ भन्दै अगाडि बढ्ने क्रममा रहँदा यसलाई सरकारले नजिकबाट पक्कै निहालेको छ होला, तपाईँ योसँग सम्मत पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यसमा अब तपाईँले जो सरकार भन्नुभयो, हजुर, अब सरकारको दुईटा संस्थाको म नाम लिन्छु, एउटा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अर्को चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग। अब दुईटाको कार्यक्षेत्र अलग अलग छ, केही कुराहरू समन्वयमा काम हुन्छन्। भनेको हाम्रो मन्त्रालय चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय चाहिँ उत्पादनसँग सम्बन्धित छ, रोग व्याधिहरूसँग सम्बन्धित छ, र बजारीकरणको आपूर्तिको सिन्डिकेटको कालाबजारीका यी सबै कुराहरू चाहिँ आपूर्ति विभाग आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गर्ने काम गर्छ। हजुर, यसको मतलब तपाईँहरूले यसमा कुनै ध्यान दिनुभएको छैन भन्न खोज्नु भएको हो? ध्यान दिनुभएको छैन होइन, तपाईँको प्रश्नलाई मैले मेरो हाम्रो मन्त्रालयको जिम्मेवारीभित्र मात्रै कुरा ओके, तपाईँको जिम्मेवारी अन्तर्गत रहेर के गर्दै हुनुहुन्छ, कदापिहरू कसरी अगाडि बढिरहनु भएको छ? अब हाम्रो जिम्मेवारीभित्र रहेका कुराहरूमा यो अहिलेको विषयलाई जानकारी छ, हजुर, अहिलेको जे विषयहरू आइरहेको छ त्यो विषयमा जानकारी छ, र पन्छीको कुखुराको उत्पादन, ह्याचरीको उत्पादन, चल्लाको उत्पादनका कुराहरू को सम्बन्धमा जो जे कुराहरू आएको छ त्यो हामीलाई जानकारी छ। हजुर हजुर, यो विषयमा चाहिँ अब एउटा कुरो के हो भने हाम्रो मन्त्रालयले गर्ने काम भनेको हाम्रो मन्त्रालयसँग सम्बन्धित विषय मैले अघि जुन भने नि, हजुर, त्यो त्यो कुराहरूको विषयमा आयो भने हाम्रो मन्त्रालय सक्रिय हुन्छ। भने पछाडि यति बेलाको समस्या यो आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हो भन्न खोज्नु भएको हो? हजुर, यसमा तपाईँको कुनै कदम अगाडि बढेको छैन? कदम यस्तो हुन्छ, मतलब तादम्यता मिलाउनको लागि अथवा भनौँ न सबैलाई सँगै राख्नको लागि, समस्याको समाधान निकाल्नको लागि कुनै पहल भएनन्? हामीलाई उत्पादन कति हो, चल्लाको माग कति हो, आपूर्ति के किसिमको भइरहेको छ भन्यो भने हामीले सहयोग गर्ने हो। हजुर हजुर, नभएदेखि चाहिँ अब बजारीकरणको कुरामा हामीले अब भोलि चाहिँ यसले चाहिँ प्रभाव पऱ्यो भने हामी अलि यसमा चाहिँ हेरौँला। हजुर, प्रदेशसर एउटा कुरा जान मलाई, केही समय अगाडि बजारमा कुखुरा धेरै भए, कुखुराको मासु धेरै भयो र सस्तियो भन्ने कुरा आएको थियो, यसको बजार भाउ उत्पादनको पाटले हेर्नुपर्ने हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, यसलाई पनि तपाईँले निहाल्नु भएन नजिकबाट? निहालेको छौँ हामीले। के गर्दै हुनुहुन्छ, त्यसैको एउटा यो इफेक्ट हो जस्तो लाग्छ मलाई। हजुर हजुर, त्यसैको जुन खालको समस्या देखिएको थियो त्यसैको एउटा प्रभाव हो कि जस्तो मलाई लाग्दैछ यो बारेमा। के समस्या देखिएको थियो भन्नुभएको? बजारमा चल्लाहरू बढी भए, यानि कि कुखुराहरू बढी भए, जसले गर्दा यसको बजार भाउ कम भयो भन्ने खालको समस्याको लागि आन्दोलित थिए केही समय अगाडि कुखुरा पालकहरू। हजुर हजुर, त्यही समस्याले गर्दा नै यो आएको हो भन्ने तपाईँलाई लाग्दैन? जुन केस अहिले भइरहेको छ होइन, उत्पादन र बजारीकरण आपूर्तिको विषय जुन छ नि, हजुर, त्यो विषय हामीले खुल्ला बजार अप्नाएका छौँ। हामीले कसै किसानलाई तपाईँ उत्पादन नगर्नुहोस्, तपाईँ उत्पादन गर्नुहोस् भन्न सकिँदैन हगि। हामीले के भन्ने हो भनेदेखि चाहिँ तपाईँको माग र आपूर्तिको बिचमा सन्तुलन गर्नुहोस्, मूल्य श्रृङ्खलामा जुन जे चाहिँ किसिमको प्रकृति हुन्छ त्यसमा चल्नुहोस्, र सस्तो ढङ्गले आपूर्ति गर्नुहोस्, कुखुराको चाहिँ रोगहरूको विषय भयो भने हामीलाई जानकारी दिनुहोस् भन्ने हो। अब कसैले तपाईँको अब व्यवसायले तपाईँको बढी उत्पादन, अब अहिलेकै अवस्थाको कुरा गर्ने हो भने तपाईँको व्यवसायले बढी उत्पादन गर्छन्, ह्याचरीहरू चाहिँ तपाईँको अहिलेकै डाटा अनुसार भन्ने हो भने पनि माघभन्दा बढ्ता चाहिँ चल्ला उत्पादन भएको छ भन्ने सुनिन्छ होइन? अब यो चल्ला भनेको चाहिँ तपाईँ के छ भने सिधै बजारमा आउने चिज होइन, यो चाहिँ आन्तरिक उत्पादन हो, यो अन्तरिम उत्पादन हो। अन्तरिम उत्पादन भनेको जो चल्ला चाहिँ मासु कुखुरा पालन गर्ने, ब्रोइलर पालन गर्नेहरूले चल्ला लगेर त्यसपछि गएर चाहिँ उहाँहरूले हुर्काएर मासु उत्पादन गरेर बजारमा ल्याउनुहुन्छ। भनेपछि प्रदेशसर मलाई अब अन्तिममा भनिदिनु पर्यो, हामीसँग समय धेरै कम छ, यो समस्याको समाधानको लागि तपाईँले रोल त हुँदैन भन्नुभएको छ, अब यसरी पन्छी नमिल्दा त उत्पादनको क्षेत्रलाई पनि तपाईँले हेर्दै हुनुहुन्छ भन्ने क्रममा रहँदै गर्दा, चल्लाको मतलब चल्ला धेरै हुँदै गर्दा यसको प्रभाव परेको भनेर त हामीले प्रश्न आइसकेका छौँ, अब यसको लागि कुनै कदम चालिन्छ कि यत्तिकै छोडिन्छ होला मन्त्रालयको तर्फबाट? होइन, तपाईँले एउटा कुरो के भने, एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने नि, हजुर, तपाईँले पत्रकारहरूले चाहिँ कुरा गर्दाखेरिमा जे भूमिकाको म अशस्तासँग प्रश्न सोध्दै हुनुहुन्छ,
प्रोड्युसर मैले बुझिसकेँ तपाईँ उत्पादन हेर्नुहुन्छ बजार हेर्नु हुँदैन, बजार हेर्ने विभाग छुट्टी छ भन्नुभएको छ, तर चल्लाको उत्पादन बढे पछाडिको यो रिजल्ट हो हामी भन्दै गर्दा यसको लागि तपाईँको ध्यान अब जाला कि नजाला? तपाईँको चल्ला उत्पादन, चल्ला उत्पादन सरकारले पोकेर नेपालको व्यवसायले चल्ला उत्पादन गर्दैन, यो कुरो बुझ्नुहोस्। हुन त अब हामीले व्यवसायलाई गर्नुहोस् नगरोस् भन्न त मिल्दैन होइन, तर समस्याको समाधान निकाल्नको लागि कुनै संस्था बस्नु पर्ने होला अथवा बसाउनु पर्ने होला अथवा मध्यस्थकर्ताको भूमिकामा रहनु पर्ने होला, त्यो खालको कुरा बुझ्न खोज्छु खास सर। होइन, मध्यस्थकर्ताको भूमिका जहिले पनि सरकार रहन्छ, हजुर जहिले पनि सरकार रहन्छ, र हामीले के छ भने त्यसो हुनाले हामीले यो पोल्ट्री व्यवसाय व्यवसायहरूको लागि राखेर राख्ने भनेर चाहिँ विभागमा एउटा समिति छ, त्यो त्यो समितिमा एकचोटि कुराकानी भएको थियो होइन, हामीले यही कुराहरू भन्यौँ कि तपाईँहरूले तपाईँहरूले चाहिँ काम गर्दाखेरिमा चाहिँ माग लाग आपूर्तिलाई हेरेर कामहरू गर्नुहोस्, मूल्य श्रृङ्खलामा आउनुहोस् होइन भनेर हामीले भनेका छौँ। प्रदीप सर, अब हामी हामी भन्न चाहन्छौँ त सबै व्यवसाय किन हामी काम नगर्ने भन्लान् होइन, तर एउटा व्यवसायमा केही खटपट हुने बित्तिकै अर्को व्यवसाय नराम्रो असरमा परिरहेको हुनसक्छ, यसले पक्कै ध्यान दिनुहुनेछ र आउने दिनमा यो समस्याको समाधान पक्कै निक्लिनेछ हामी विश्वस्त छौँ, र तपाईँलाई यति बेला बिदा गर्न चाहन्छु कार्यक्रम कृषि सरकारबाट। हस् धन्यवाद। अथवा दर्शकवृन्द, पक्कै पनि तपाईँ हाम्रै सरकारका विषयहरू जुन कृषिसँग सम्बन्धित रहेका छन् तिनीहरूलाई उठान गर्ने कार्यक्रम कृषि सरकार हो, र तपाईँले हामीलाई धेरै इस्युहरू टिपाइरहनु भएको छ 0155320 माध्यमबाट, र ती इस्युहरूमाथि पुनः हामी सब थप अध्ययन गर्नेछौँ र सत्य तथ्य के हो बाहिर ल्याउने प्रयास गर्नेछौँ, र हामी भन्न चाहन्छौँ तपाईँका इस्युहरूमाथि हाम्रो अध्ययन रहँदै गर्दा कृपया तपाईँले निर्धक्क भएर ती इस्युहरू टिपाउन सक्नुहुन्छ, तर कसैलाई ब्ल्याकमेल गर्नको लागि कसैको इज्जतमाथि दाग लगाउनको लागि तपाईँले हामीलाई खराब दिनुभयो भने तपाईँ आफै पनि कारबाहीको भागीदार हुनै पर्ने हुनसक्छ, तसर्थ हामी भन्न चाहन्छौँ पीडितलाई न्याय दिलाउनको लागि र पीडकलाई कानुनको दायरामा ल्याउनको लागि तपाईँहरू समक्ष आइरहेको लोकप्रिय कार्यक्रम कृषि सरकार सधैँ अगाडि बढ्नेछ। तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभपलको कामना गर्दै कार्यक्रम कृषि सरकारबाट म विश्वराज पाण्डेसहित सम्पूर्ण टिम बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।